नमस्कार नेपाली चलचित्र आप्पा र कीर्तिपुरको आज 8th डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस् चलचित्र आप्पा र कीर्तिपुरले आज 8 औं दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त सर्वप्रथम हेरौ चलचित्र कीर्तिपुरको आज 8 औं दिनसम्मको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स तत्कालीन राजा पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा 18 औं शताब्दीमा कीर्तिपुरमा गरेको आक्रमणको कथामा आधारित भएर निर्माण भएको फिल्म कीर्तिपुर शुक्रबारबाट देशभरका हलमा एकसाथ प्रदर्शनमा आएको छ चलचित्र कीर्तिपुरलाई प्रदीप खड्केले निर्देशन गरेका हुन् चलचित्र कीर्तिपुरमा भने यसराज गराच हिसिला महर्जन मदन दास श्रेष्ठ सुशील राज उपाध्याय लक्ष्मी गिरी सुरबीर पण्डित विनेश श्रेष्ठ लगायतका कलाकारको अभिनय छ यसमा यसराजले पृथ्वीनारायण शाह र कृति लक्ष्मीको भूमिका हिसिलाले निभाएका छन् फिल्मका निर्माता अनन्त कुमार श्रेष्ठ शङ्कर महर्जन र नवीन जोशीले फिल्म खिचेका हुन् वीरेन्द्र ताम्राकार र प्रेम खड्केको पनि फिल्ममा लगानी छ चलचित्र कीर्तिपुरले आप्पाको तुलनामा अलि कम सोच पाएको छ चलचित्र कीर्तिपुरले ओपनिङ डेमा 12 लाखको क्रस कलेक्सन गरेको थियो त्यस्तै दोस्रो दिनमा चलचित्र कीर्तिपुरले 25 लाखको क्रस कलेक्सन गरेको थियो त्यस्तै तेस्रो दिनमा चलचित्र कीर्तिपुरले 15 लाखको क्रस कलेक्सन गरेको थियो चौथो दिनमा चलचित्र कीर्तिपुरले लगभग 8 लाखको क्रस कलेक्सन गरेको थियो त्यस्तै चलचित्र कीर्तिपुरले 5th डेमा 5 लाखको क्रस कलेक्सन गरेको थियो त्यस्तै चलचित्र कीर्तिपुरले 6th डेमा 2.5 लाखको क्रस कलेक्सन गरेको थियो चलचित्र कीर्तिपुरले 7th डेमा 1 लाखको क्रस कलेक्सन गरेको थियो नेपाली चलचित्र कीर्तिपुरको सोचहरू घटिरहेको छ काठमाडौँको सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सिनेमाजले चलचित्र कीर्तिपुरलाई एक सोच पनि दिएको छैन चलचित्र कीर्तिपुरलाई बिग मुभिजले ओपनिङ डेटमा एक सोच दिएको थियो तर अहिले चलचित्र कीर्तिपुरले बिग मुभिजमा पनि कुनै पनि सोच पाएको छैन चलचित्र कीर्तिपुरले यफ क्युबमा पनि एक सोच पाएको थियो तर अहिले चलचित्र कीर्तिपुरले यफ क्युबमा एउटा पनि सोच पाएको छैन चलचित्र कीर्तिपुरलाई सिनेप्लेक्स र जालमा हलमा एक एक सोच दिएको थियो तर अहिले चलचित्र कीर्तिपुरले सिनेप्लेक्स र जालमा हलमा पनि एउटै सोच पाएको छैन चलचित्र कीर्तिपुरको सोचहरू कम भइरहेको छ बाहिरको सिङ्गल थिएटर्समा पनि चलचित्र कीर्तिपुरको सोच अलि कम नै छ जसले गर्दा चलचित्र कीर्तिपुरले अलि कम बक्स अफिस कलेक्सन गरिरहेको छ आज पनि चलचित्र कीर्तिपुर नेपालको हल हलमा लागिरहेको छ चलचित्र कीर्तिपुरले आज बिहानकै सोचबाटै मात्र लगभग 30,000 को ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र कीर्तिपुरले बिहानको दिउँसोको बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 1 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ अब कुरा गरौँ चलचित्र आप्पाको एक छोरा र पिताको भावनात्मक सम्बन्धको कथा वाचन गरेको फिल्म आप्पाले बक्स अफिसमा सुखद ओपनिङ गरेको छ फिल्मको व्यापार सिङ्गलमा भन्दा मल्टिप्लेक्स तर्फ राम्रो छ फिल्मलाई बढी जसो मिश्रित प्रतिक्रिया प्राप्त छ गुरु अझै पनि चलचित्र आप्पाले राम्रो व्यापार गर्नेमा विश्वस्त छन् उनको यो डेब्यू निर्देशित फिल्म हो उनको निर्देशकीय क्षमताको सबैले प्रशंसा गरेका छन् बाबु छोराको प्रेमलाई उनले इमान्दार ढङ्गले पस्किएका छन् फिल्ममा अभिनेता दयाहाङ राईले उत्कृष्ट अभिनय गरेका छन् उनी फिल्मका मेरुदण्ड हुन् आप्पा अर्थात् पिताको भूमिकालाई उनले न्यायपूर्वक निर्वाह गरेका छन् सिद्धान्त राज तामाङ तुलसी घिमिरे अल्लुना काबु लेप्चा अरुणा कार्कीले पनि राम्रो काम गरेका छन् आप्पा भारतका 25 हलमा पनि प्रदर्शनरत छ दर्शकहरूले फिल्म राम्रो बनेको प्रतिक्रिया दिँदा उनीहरू निकै खुसी देखिए दुबईको यो डेब्यू फिल्म हो सिद्धान्तले दर्शकले फिल्म रुचाएकोमा खुसी व्यक्त गरे अल्लुना फिल्म हेर्ने सबैबाट राम्रो प्रतिक्रिया दिएको बताउँछिन् उनी दर्शकले आफ्नो अभिनय रुचाएकोमा निकै खुसी छ सिद्धान्त र अल्लुना दुबईले अब अभिनयलाई निरन्तरता दिने प्रण गरेका छन् चलचित्र आप्पाले ओपनिङ डेमा 32 लाखको ग्रस कलेक्सन गरेको थियो त्यस्तै दोस्रो दिनमा चलचित्र आप्पाले 45 लाखको ग्रस कलेक्सन गरेको थियो र तेस्रो दिन चलचित्र आप्पाले 35 लाखको ग्रस कलेक्सन गरेको थियो चलचित्र आप्पाले 4th डेमा 25 लाखको ग्रस कलेक्सन गरेको थियो चलचित्र आप्पाले 5th डेमा 15 लाखको ग्रस कलेक्सन गरेको थियो 6th डेमा
8 लाखको ग्रस कलेक्सन गरेको थियो। सेभेन्थ डेमा लगभग 5 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र आप्पाको सोच पनि कम हुँदै गइरहेको छ। चलचित्र आप्पाले आज काठमाडौँको सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्समा 2 शोज मात्र पाएको छ, कुमारीमा 1 र सिभिल मलमा 1। त्यस्तै चलचित्र आप्पालाई बिग मुभिजले 3 शोज दिँदै आएको थियो, तर चलचित्र आप्पाले आज बिग मुभिजमा एउटा मात्र सोच पाएको छ। त्यस्तै यस क्युबले पनि चलचित्र आप्पालाई 3 शोज दिँदै आएको थियो, तर चलचित्र आप्पाले आज एफक्युबमा पनि 1 शो मात्र पाएको छ। त्यस्तै जालमा र सिनेप्लेक्समा पनि चलचित्र आप्पाले 1-1 शो पाएको थियो, तर आज चलचित्र आप्पाले 2 जालमा र सिनेप्लेक्समा सोच पाएको छैन। चलचित्र आप्पाले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 80,000को ग्रस कलेक्सन गरिसकेको छ, र आज चलचित्र आप्पाले बिहानको दिउँसोको बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 2.5-3 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र आप्पा र किर्तिपुर हेर्नुभयो कि हेर्नु भएन, र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला, र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस्, र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।